दर्शकवृन्द नमस्कार। म सुभाष बस्नेत। स्वागत छ तपाईलाई डिसी नेपालमा। विश्वलाई नै आक्रान्त पारेको कोरोना भाइरस घट्दो होइन, बढ्दो छ। विश्वका 250 भन्दा बढी मुलुकलाई यसले आफ्नो चपेटामा लिएको छ, जहाँ 53 लाख भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 3,40,000 भन्दा धेरैले ज्यान गुमाउन बाध्य भएका छन्। नेपाल भारतमा यसको सुरुवाती तौरमा अलिकति कम देखिए तापनि अहिलेको पछिल्लो वृद्धि दर देख्दा त्रसित बन्न बाध्य पारेको छ। नेपालमा सिन्धुपाल्चोककी सुत्केरी महिला जसको कोरोनाका कारण उहाँको मृत्यु भयो र उहाँका 10 दिने नवजात शिशुलाई पीसीआर टेस्ट गर्दा कोरोना नेगेटिभ भेटियो। नेगेटिभ भेटिनु हाम्रो लागि अत्यन्तै खुसीको कुरो हो, तर यहाँ कसरी नेगेटिभ भेटियो भन्ने पनि एउटा शङ्काको विषय बनेको छ। जहाँ हामी कोरोनाबाट बच्नको लागि एक आपसमा दूरी बनाएर हिँडिरहेका छौँ, सोशल डिस्टेन्सिङको पालना गरिरहेका छौँ। सोशल डिस्टेन्सिङले गर्दा विश्व कैदी जस्तै बनिरहेको अवस्थामा ती सुत्केरी आमाले त्यो नवजात शिशुलाई 10 दिनसम्म आफैसँग राख्नुभयो, दुध चुस्याउनु भयो, छातीमा टाँसेर राख्नुभयो र उनलाई अङ्गालोभरि राखेर माया गर्नुभयो। तर त्यति नजिक राख्दा राख्दै पनि पीसीआर टेस्ट गर्दा कसरी कोरोना नेगेटिभ आयो त? यो विषय पनि एउटा शङ्काको विषय छ। एउटा घटनाले यहाँ सयौं प्रश्नहरू उत्पन्न गरेको छ, जुन प्रश्नहरू अनुत्तरित छन्। त्यो विषयलाई फोकस गरेर आज हामी संवाद गर्नेछौँ र नेपालमा रहेको अहिलेको वर्तमान कोरोनाको अवस्था र यसबाट के कस्ता सावधानीहरू अपनाउनु पर्छ त्यो विषयलाई पनि हामी यहाँ समग्रमा समेट्नेछौँ। र जसको लागि मैले धुलीखेल अस्पतालका डाक्टर तथा अहिलेको कोरोना क्याम्पेनिङलाई लिड गर्दै आउनुभएका एकजना सोशल एक्टिभिस्ट हुनुहुन्छ युवा डाक्टर सुधीर भगत। मैले सुधीर भगतज्यूलाई आजको संवादमा निम्त्याएको छु र उहाँसँगको यी समसामयिक विषयमा केन्द्रित रहेर हामी संवाद अगाडि बढाउनेछौँ। डाक्टर सुधीरजी, स्वागत छ डिसी नेपालमा। नमस्ते सुभाषजी, धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु हजुर। चाहिँ अलि चिन्ता पनि बढेको छ, केस धेरै बढेर। हजुर अहिले अब मैले चाहिँ एउटा पहिलो प्रसङ्ग यहाँ के जोड्न चाहेँ भने डाक्टर सुधीर, अब नेपालमा जुन तरिकाले पहिलो कोरोना केस र कोरोनाद्वारा ज्यान गुमाउने एकजना सिन्धुपाल्चोककी महिला धुलीखेल अस्पतालदेखि नै एउटा ज्यान गुमाउनु पर्यो र त्यहाँनिर जब कोरोना संक्रमित महिला आमाको जब मृत्यु हुँदै गर्दा त्यो 10 दिने नवजात शिशु र उहाँका श्रीमान उहाँहरू त अत्यन्तै क्लोज हुनुहुन्थ्यो। त्यहाँनिर कुनै सोशल डिस्टेन्सिङको पालना थिएन। यद्यपि श्रीमानले थोरै सोशल डिस्टेन्सिङ पालना गरे तापनि त्यो 10 दिने नवजात शिशु त उहाँसँग जोडिए नै राखिएको थियो। 10 दिनसम्म दुध चुस्याउनु भयो, अङ्गालोमा राख्नुभयो, अङ्गालोभरि माया गर्नुभयो। तथापि यो गर्दा गर्दै पनि किन अहिले चाहिँ यो कोरोना जो पीसीआर टेस्ट नेगेटिभ देखियो? नेगेटिभ देखिनु हाम्रो लागि अत्यन्तै खुसीको विषय हो, तर कसरी देखियो भन्ने एउटा आम जनचासोको विषय बनेको छ। यसलाई कसरी तपाईँ पुष्टि गर्नुहुन्छ? धन्यवाद सुभाषजी, राम्रो प्रश्न गर्नुभयो यहाँले। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने यो भाइरस, कोरोना भाइरस लाग्दाखेरि 80% मान्छे आफै ठिक हुन्छ, 20% मान्छेलाई मात्र हस्पिटल रिक्वायर्ड चाहिन्छ हैन। त्यो पनि 5% मान्छे, अबाउट 5% मान्छे मृत्यु हुन्छ। अनि त्यो बुझ्दाखेरि के भन्नु भयो, 80% मान्छे कसरी ठिक भयो त भन्ने कुरा आफै आउँछ। 80% मान्छे ठिक हुनुको मेन कारण भनेको इम्युनिटी हो, जुन हामी रोग प्रतिरोधक क्षमता भन्छौँ नेपालीमा हैन। अब इम्युनिटीको कारण हो। अब कुनै पनि भाइरस लाग्दाखेरि हाम्रो बडीले, हाम्रो इम्युन सिस्टमले त्यो भाइरसको अगेन्स्टमा उसलाई मार्न खोज्छ र मार्छ। त्यहीको कारण के भन्छ, एउटा मेन कारण यो हो हैन। इम्युनिटी सबभन्दा मेन कारण नै हो। अर्को कुरा के छ भने पीसीआर टेस्ट, उहाँलाई पीसीआर टेस्ट गरिएको थियो। पीसीआर टेस्ट भनेको भाइरस डिटेक्सन टेस्ट हो, जुन हामी उहाँ भाइरसको जेनेटिक मेटेरियल्स हुन्छ त्यो टेस्ट हामी गर्छौँ हैन। अब पीसीआर टेस्ट गर्दाखेरि मान्छेको जिउमा भाइरस भएन भने हैन, जुन हामी नाकबाट स्वाब कलेक्सन गर्छौँ, मुखबाट स्वाब कलेक्सन गर्छौँ, अनि त्यो टेस्टमा के भन्छ भाइरसै भएन भने कसरी डिटेक्सन गर्छ? सेकेन्ड कुरा हो, अब्बाहमा हामी फैलाउनु हुँदैन हैन। तेस्रो कुरा भनेको सुभाषजी भाइरल लोडको कुरा आउँछ हैन।
पिसिआर टेस्टकै सेन्सिटिभको कुरा गर्दाखेरि हामी पिसिआर टेस्टको सेन्सिटिभ भनेको 70%, अझ नाकको र थ्रोटको स्व्याब कलेक्सन गर्दाखेरि त्यसको अझै कम हुन्छ, 34% हुन्छ के अरे थ्रोटको स्व्याब लिँदाखेरि होइन। अनि उसको डिटेक्सन उसको सेन्सिटिभिटी चाहिँ कम हुन्छ। उसको अर्थ के भयो भने 70%, 100% यदि के भन्छ कुनै पनि प्रोबेबल भएको केसेसहरूलाई यदि पिसिआर टेस्ट गर्यो भने पोजिटिभ केस भए तापनि 70% मात्र डिटेक्सन हुन्छ, मतलब 30% रिजल्ट फल्स नेगेटिभ आउँछ। यो चाहिँ पिसिआर मसिनकै लिमिटेसन हो है। त्यही भएर हामीले रिपिट के भन्छ पिसिआर टेस्ट गर्नुपर्छ। फेरि भोलिको दिनमा यदि पोजिटिभ आयो भने फेरि नौलो कुरा होइन, यो चाहिँ नन मेडिकलहरूको लागि नौलो कुरा हुन सक्छ होइन। तर मेडिकल जुन मान्छेहरू पढिरहेछ उनीहरूलाई यो सबै कुरा कन्सेप्ट क्लियर हुन्छ, यो सबै कुरा उहाँहरूले एक्ज्याक्टली अहिले चाहिँ नेपाली समाजमा जुन तरिकाले प्रश्नहरू उत्पन्न भएका छन्, जब कोरोना संक्रमण भएर आमाको मृत्यु हुँदै गर्दा नवजात शिशुलाई किन कोरोना सरेन भन्ने एउटा उत्पन्न एउटा शङ्कास्पद एउटा विषय र एउटा चाहिँ सब्जेक्ट यहाँनिर उत्पन्न भएको छ र त्यो सन्दर्भमा मैले यहाँ यो प्रसङ्ग जोड्न चाहेको हुँ। त्यसो भए तपाईँको जुन भनाइ छ त्यसमा त्यो अनुसार मान्छेको जो एउटा प्रतिरक्षात्मक क्षमता हुन्छ, जो इम्युनिटी पावर हुन्छ, त्यसले कोरोनालाई त्यही भित्र नै त्यसलाई के त्यो लडेर आफै जित्ने हो या हार्ने हो? कस्तो तरिकाले चाहिँ एउटा कोरोना बाहिर नदेखिएको हुन सक्ने अवस्था? हजुर, यो मैले अघि पनि दुईटा कुरा भने, एउटा इम्युनिटीको पावर भयो, इम्युनिटीको कुरा भयो, एउटा पिसिआर टेस्टकै कुरा भयो, सेन्सिटिभको कुरा गरे 70% मात्र सेन्सिटिभ हुन्छ। तेस्रो कुरा भनेको हाम्रो आर0 भन्ने हुन्छ। आर0 भनेको क्यापेसिटी टु स्प्रेड द इन्फेक्सन टु अदर पपुलेसन। हामी यदि संक्रमण कुनै पोजिटिभ पेसेन्ट छ भने अर्को उसले चाहिँ कतिजनालाई संक्रमण गर्न सक्छ। यो भाइरसको क्षमता भनेको 2 देखि 3 जना मान्छेलाई मात्र संक्रमण गर्न सक्छ होइन। अर्को कुरा भनेको भाइरल लोडको कुरा हुन्छ। भाइरल लोड भनेको जुन हामी नाकबाट स्वाब लिन्छौँ, मुखबाट स्वाब लिन्छौँ, त्यो स्वाबमा लिँदाखेरि उसको मिन इन्क्युबेसन पिरियड भनेको 5 to 6 days होइन। अर्ली गर्दा पनि यदि भाइरसको फ्रेगमेन्ट्सहरू यदि छैन, लोड भएको जति हाम्रो जिउमा हुनुपर्ने त्यति छैन भने त्यसमा पनि नेगेटिभ देखाउँछ। अर्को कुरा भनेको यदि पिसिआर डिटेक्सन गर्दाखेरि 14 डेजहरू हुन्छ होइन, 14 डेज पछि पनि गर्दाखेरि त्यो चाहिँ के भन्छ आउन सक्दैन एउटा यो कुरा। त्यही भएर हामीले जहिले पनि रिपिट टेस्ट गर्छ। अर्को कुरा के छ भने यो के अरे कन्ट्याक्ट टाइम भन्ने हुन्छ कि कन्ट्याक्ट ट्रान्समिसन टाइम भन्ने हुन्छ, 15 to 30 मिनट्स हुन्छ, 30 मिनट्स हुन्छ। अनि जो गर्दा है अब नवजात शिशुको कुरामा के हुन्छ भने अहिले वर्ल्डकै हेर्दाखेरि बच्चाहरूमा लेस देन 10 इयर्समा थोरै संक्रमण र थोरै मृत्यु। हाम्रो AC2 इन्हिबिटर भन्ने हुन्छ है, रिसेप्टर हुन्छ, AC2 रिसेप्टर हुन्छ होइन। त्यो रिसेप्टर चाहिँ हाम्रो यो भाइरस गएर त्यो रिसेप्टरमा गएर टाँसिने हो अनि बल्ल त्यो कोषहरूमा सेलहरूमा गएर उसको रेप्लिकेसन गरेर त्यहाँ ग्रोथ गर्छ। त्यो रिसेप्टर जुन हाम्रो रिसेप्टरलाई ताल्चा भनौँ, ताल्चा लक भन्दा हुन्छ, त्यो लकै कम भएपछि हाम्रो यो भाइरस के गरेर एट्याचमेन्टै गर्न सकेन, जसले गर्दाखेरि पनि एउटा अनुमानित भएको छ। तसर्थ म के भन्न चाहन्छु भने अफवाह नफैलाऊ, तसर्थ अफवाह नफैलाऊ, साँचो कुरा। हजुर, अहिले चाहिँ जसरी अब कहीँ कतै सामाजिक सञ्जाल र यताउति चाहिँ आम जनमानसमा उत्पन्न भएका प्रश्नहरू जस्तै कि कहीँ त्यो महिलालाई कोरोना नभएकै त होइन, अथवा कोरोना टेस्टको नेपालको जो एउटा सिस्टम छ त्यो WHO को प्रावधान र WHO को मापदण्ड अनुसार नभएकै त होइन कि भन्ने त्यस्ता खाले प्रश्नहरू पनि छन्। यसमा के भन्नुहुन्छ तपाईँ? यस्तो हो सुभाषजी, के छ भने हाम्रो जुन NPHL ल्याब छ नेपालको टेकु हस्पिटल छ होइन, त्यहाँ के छ भने हाम्रो नेपालमा पहिला कोरोना टेस्ट गर्थेन पहिला होइन। यो चाहिँ हाम्रो WHO ले तपाईलाई जुन चाइनाबाट केसेसहरू आउनुभयो त्यो सुरुमा हाम्रो त हङकङतिर पठाउने गर्थ्यो टेस्टहरू, स्वाबहरू।
पछि चाहिँ शङ्का धेरै भयो अनि धेरै कुराहरू उठेपछि नेपालमै गरौँ भनेर गर्न सुरु गर्यो हाम्रो नेपालका चिकित्सकहरूले। अनि WHO मान्यता प्राप्त भएर मात्र यो टेस्ट भेरिफिकेसन गर्छ अनि मात्र नेपालमा गर्न दिएको हो। त्यही भएर हामीले यो शङ्का गर्नु। ओके, चलो ठिक छ। अब चाहिँ अर्को चाहिँ मैले अब प्रसङ्ग यो जोड्न चाहे डाक्टर सुधीर, जुन तरिकाले सुरुवाती दिनमा इभन नेपाल र भारतमा समेत कोरोना सङ्क्रमणको अवस्थाको जो वृद्धि दर थियो त्यो अत्यन्तै कम थियो। त्यो वृद्धि दरको तुलनामा अहिले हेर्ने भने पछिल्ला करिब 2 हप्तामा जुन तरिकाले नेपालमा वृद्धि दर बढ्यो र त्यसले अहिले नेपाली जनसमाजमा अत्यन्तै त्रसित हुने वातावरण सिर्जना गरेको छ, जहाँ तपाईँको कति 516 केसहरू नेपालमा देखिएका छन् र 3 जनाले कोरोनाद्वारा ज्यान गुमाउनु परेको अवस्था देखिएको छ। यो पहिलेको तुलनामा अहिले सडनली यो तरिकाले केस वृद्धि हुनुमा कारण के हुन सक्छ? सबभन्दा पहिला हाम्रो नेपाल देशको लागि एउटा ठुलो च्यालेन्जेस भनेको बोर्डर हो, जुन हाम्रो ओपन बोर्डर छ हैन। यो ओपन बोर्डर भएको कारणले गर्दा हैन हाम्रो केसेसहरू इम्पोर्टेड केसेसहरू टन्नै भित्र आयो, जसले गर्दाखेरि हाम्रो टन्नै भित्र आएर यो मान्छेबाट मान्छे सर्ने रोग हो अनि उनीहरू समाजमा फैलियो, त्यही अनुसार केसेसहरू पनि फैलियो। एक अर्को कुरा भनेको लकडाउनको कुरा हैन। लकडाउनको हाम्रो नेपालमा स्टिल लकडाउन त्यति राम्ररी अनुशासित भएर पालना गरेको छैन हैन। तपाईँ हेर्न सक्नुहुन्छ विश्वको जुन हरेक देश जसले गभर्नमेन्टको पालना गरेन, जस्तै इटली हेर्नुहोस् हैन, ब्राजिल अहिले हेर्नुहोस्, ब्राजिल सेकेन्ड मोस्ट कन्ट्री हो इन्फेक्टेडमा हैन। तपाईँ जति पनि गभर्नमेन्टको कुरा जसले मानेको छैन जुन देशमा, उनीहरूको केस झ्याप्पै बढेको छ। अर्को कुरा भनेको टेस्ट। हाम्रो अहिलेसम्म टेस्ट भनेको ऱ्यापिड डायग्नोसिस टेस्ट भनेको 82,000 गरेको छ र PCR टेस्ट भनेको 42,000 अहिलेसम्म गरेको छ हैन। अचेल हामी चाहिँ धेरै टेस्ट गरेको छ। पहिला हामी 1000 जति टेस्ट गर्थ्यौँ, 1000 जति। अहिले चाहिँ हामी 3000 सम्म टेस्ट गरिरहेका छौँ। यो नयाँ प्रविधिबाट पनि टेस्टहरू भइरहेछ अचेल, त्यसलाई पुलिङ टेस्ट भनिन्छ। पुलिङ टेस्ट PCR अहिले गरिरहेछ नेपालमा हैन। त्यही भएर झ्याप्पै के भन्छ टेस्ट भयो, त्यही भएर पोजिटिभ केसेसहरू बाहिर। अझै पनि तपाईँको टेस्टिङको दायरा अझै फ्र्याकिलो बनाउने हो भने त केसेसहरू अझै भेटिन सक्ने सम्भावना धेरै छ नि त फेरि, त्यसको मतलब त। हजुर, एकदम जरुरी छ। अहिले पनि हामी थोरै टेस्ट गरेको छौँ हैन, तर पहिला भन्दा इन्क्रिज पक्कै भएको हो हैन। तर स्टिल धेरै कुराहरू के भन्छ धेरै टेस्टहरू इन्क्रिज गराउनु पर्ने एकदम जरुरी छ। र अब अहिले जुन तरिकाले जो केसहरू वृद्धि हुनु र यो वृद्धि दरलाई कसरी हामी अलिकति कन्ट्रोल गर्न सक्छौँ, कसरी अलिकति त्यसलाई दायरामा राख्न सक्छौँ भन्ने कुरा, यसलाई अब कस्तो खाले प्रावधानहरू र कस्तो खाले अब चाहिँ नि क्रियाकलापहरू आम नागरिकले अपनाउँदा यो कोरोना केसले अलिकति हामी रोकथाम गर्न सकौँला? यसको लागि के गर्नुपर्छ भने जहिले पनि हामी हेर्न सक्नुहुन्छ चाइना हैन, त्यसपछि तपाईँलाई साउथ कोरिया, जापान, यी देशहरूले जे गरेको छन् हामी पनि त्यस्तै गर्नुपर्छ। तर एउटा च्यालेन्ज एक्स्ट्रा भनेको हामीलाई ओपन बोर्डर। उहाँहरूले के गर्नुभयो त्यो फ्ल्याटनिङ अफ द कर्भ भन्ने कुरा हुन्छ। मतलब फ्ल्याटनिङ अफ द कर्भ भने डिजिजको कर्भ चाहिँ फ्ल्याट गर्नु पर्यो र राइजिङ अफ द लाइन भन्छौँ कि हामी। त्यो भनेको के हो भने फ्ल्याटनिङ अफ द कर्भ भनेको चाहिँ हामीले लकडाउनको पालना गर्नु, सरकारले भनेको कुरा अनुशासित भएर पालना गर्नु पर्यो। अर्को कुरा भनेको सोशल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। तेस्रो कुरा भनेको हामीले टेस्ट एकदम धेरै टेस्ट गर्नु पर्यो हैन। अझै के भन्छ टेस्ट गरेपछि उहाँको जुन सम्पर्कमा आएको छ कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो, त्यसपछि आइसोलेट गर्नु पर्यो हैन। आइसोलेट भएको मान्छेहरूलाई ट्रिटमेन्ट गर्नु पर्यो हैन। हस्पिटलको रिक्वायरमेन्ट्सहरू, भेन्टिलेसनहरू, त्यसपछि तपाईँलाई स्पेसल हस्पिटलहरू कोभिड-19 कै हस्पिटल बनाउनु पर्यो हैन। र एन्जाइटी लिनु भएन, एन्जाइटीहरू लिनु पर्यो। यो मेन हो के भन्छ हामीले कन्ट्रोल गर्नु पर्यो, कन्ट्रोल गरेको छ। अर्को कुरा भनेको के भन्छ राइजिङ अफ द लाइन भनेको हामीले हस्पिटलको रिक्वायरमेन्ट्सहरू इन्क्रिज गर्नु पर्यो। यदि भोलिको दिनमा यदि सङ्क्रमण धेरै भएछ, अहिले हाम्रो हस्पिटलले देखिरहेको छ अहिले जम्मा 516 केस मात्र छ
हैन, त्यो मध्ये पनि तीनटा केस मृत्यु भएको छ। 443 केसेस आइसोलेसनमा छ र 70 केसेस भनेको निको भइसकेको छ। अब भोलिको दिनमा यदि 10,000 केस भयो, 5,000 केसेस भयो भने हाम्रो हस्पिटल हामीसँग त्यति के भन्छ इक्विपमेन्ट्स छैन। मेन चाहिँ भेन्टिलेटर चाहिने छ। भेन्टिलेटर हामीसँग टोटल 600 मात्र छ नेपालमा। त्यो पनि 50% अकुपाइड भइसकेको छ। मैले यही त्यही जोड्न भएर चाहे हामीले हस्पिटलको दायरा इन्क्रिज गर्नु पर्यो र यो मात्र गरेपछि मात्र हामी कन्ट्रोल गर्न सक्छौँ, अरू कुनै उपाय छैन। मैले यही प्रसङ्गलाई नै यहाँ जोड्न चाहेँ। अब अहिले चाहिँ जुन तरिकाले कोरोना अहिले त अझै पनि विदिन कन्ट्रोलमै छ र हामी जहाँ तक यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने एउटा होप छ। यद्यपि यो वृद्धि दर अझै बढ्दै जाने हो भने जुन तरिकाले विकसित मुलुकहरू अमेरिका, इटली, जापान जस्ता मुलुकहरूले यो कोरोनाको अगाडि घोडा टेक्ने अवस्था आयो, यदि त्यो वृद्धि दर नेपालमा आयो भने त्यसको लागि के कस्ता संयन्त्रहरू र के कस्ता मेकानिजमहरू अहिले बन्न सुरु गरेका छन् र बन्दैछन्? तपाईँ एज अ चिकित्सकको हैसियतले र एज अ तपाईँ के सल्लाह र सुझावहरू समेत सरकारलाई दिन चाहनुहुन्छ? त्यही हो, अघि भनेकै सुभाषजी कुराहरू हो। हामीले हस्पिटल सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको हामीले हस्पिटल बनाउनु पर्यो। कोभिड-19 को स्पेसल हस्पिटल हामीले बनाउनु पर्छ र त्यहाँ थुप्रै कुराहरू गर्नुपर्छ। जस्तै हामी अहिले एउटा मास्कको लागि पनि हामीलाई धेरै गाह्रो हुन्छ हैन। पिपिई चाहियो। डक्टरहरूलाई स्वच्छ कवच भने पिपिई चाहिन्छ। मेन भनेको मृत्यु हुनु भनेको के अरे एआरडिएस भएर मर्ने हो हैन। सेप्टिक सक भएर एआरडिएस भएर सास प्रणाली भएर मर्ने हो हैन। त्यही भएर उसको लागि भेन्टिलेटर चाहिन्छ। भेन्टिलेटर उपलब्ध गराउनु पर्यो हैन। अब आफूसँग छैन, हामीसँग इन्डिपेन्डेन्ट हामी चाहिँ अरू के भन्छ अरू कन्ट्रीहरुबाट पाउनु पर्यो अथवा आफै के भन्छ बनाउनु पर्यो। अहिले नेसनल इनोभेटिभ सेन्टर महावीर पुन दाइले हेल्प गर्दै हुनुहुन्छ नेपाल सरकारलाई पनि हैन। अनि जस स्टेप्सहरु यही नै हो, जे गरिरहेछ नेपाल गभर्नमेन्टले त्यही नै हो सबै कुरा। तर मेन कुरा के छ भने योलाई अलि कछुवाको तालमा हैन, योलाई अलि र्यापिड इन्क्रिज गर्नु पर्यो, छिटो भन्दा छिटो काम गर्नु पर्यो। जुन तरिकाले केस बढेको छ यो हिसाबले यदि हाम्रा सेवा सुविधाहरू नबढाउने हो भने त यहाँ एउटा ठुलो चाहिँ महामारी नआउला भन्न त सकिएन नि त। हजुर दाइ, एकदम सही हो दाइ। त्यो महामारी अहिले हामी थर्ड स्टेजमा छौँ दाइ। अहिले हामी थर्ड स्टेजमा छौँ। केसेसहरू इन्क्रिज भयो, हामीसँग टेस्ट धेरै त्यति टेस्टको दायरा फर्केलो नगरेको कारणले हामी थाहा पाइरहेछौँ कति केसेस छ हामीसँग। अर्को कुरा एसिम्टोमेटिक केसेसहरूको कुराहरू छ। एसिम्टोमेटिक 80% हुन्छ, ऊ थाहा नै हुँदैन उसलाई म के अरे सङ्क्रमण भएको छु कि छैन। त्यही सबभन्दा ठुलो च्यालेन्ज हो वर्ल्डकै लागि, हाम्रो लागि च्यालेन्ज हो, वर्ल्डकै लागि सबै। अनि उसले चाहिँ सङ्क्रमण सारी नै राख्छ। अर्को कुरो सुदीपजी, हामी संवादको अन्त्यतिरै छौँ। अब जुन तरिकाले अहिले नेपालमा पनि लकडाउन चलेकै छ र लकडाउनको हाराहारी 2 महिना पुगिसक्यो भनेपछि अब यो कोरोना नियन्त्रण गर्न लकडाउन अब यो 12 मास 24 घण्टा सधैँभरि लकडाउनै लगाए त पुग्ने छैन। आम जनताहरू अब भोकै बस्ने अवस्थामा देखिएको छ। जनताहरू अत्यन्तै अतालिएको अवस्था छ। यो अवस्थामा कोरोना यो लकडाउन कहिलेसम्म लम्बिन्छ, यसको बारेमा के भन्न चाहनुहुन्छ? यस्तो हो, यो लकडाउन भनेको कस्तो हो भने हामीले टाइम बाई गरिरहेछौँ आफ्नो पूर्वाधार तयारी गर्नको लागि। लकडाउनले कहिले पनि हामीलाई यो इन्फेक्सनको रेट चाहिँ कम गर्दैन। अब पूर्वाधार जबसम्म हामी तयारी गर्न सक्दैनौँ हैन, त्यो बेलासम्म त हामीले लकडाउन राख्नै पर्छ। नराख्यो भने धेरै इन्फेक्सन हुन्छ। अर्को कुरा, लकडाउन एकतर्फतिर राम्रो कुरा हो भने पूर्वाधार त्यो अनुसार तयारी पनि गर्नु पर्यो। अर्को कुरा के छ भने घरै जो मान्छे गरिब छ, असहाय छ, जो दिनभरि काम गरेर राति खाना खाने गर्थे, उनीहरूलाई घरै के भन्छ चामल, दाल, रासन र औषधि पैसाहरू सप्लाई गर्नु पर्यो। अब हाम्रो देश गरिब छ हैन, एउटा सबभन्दा ठुलो समस्या पनि हो। यहाँ गरिब देश हो हैन। अरू त्यही भएर यो च्यालेन्जहरू आएको हो। तर गभर्नमेन्टले अब लोन लिएर अथवा आफ्नै देशकै मान्छेहरूसँग विकास कोषहरू होस्, संसद कोषहरू होस्, उनीहरूमा अलिक फोकस भएर उहाँहरूको गार्जियन हो, उहाँहरूले गर्नुपर्ने काम हो, उहाँहरू कसरी गर्छ उहाँहरूको काम। ओके, त्यो अन्तमा के सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ अन्त्यमा? अब यो महामारीबाट बस्नको लागि हामीले लकडाउनको पालना गर्नुपर्छ हैन। घरमा बस्नुहोस्, सोसल डिस्टेन्स मेन्टेन गर्नु। अहिले मात्र होइन, यो लकडाउन सपोज भोलिको दिनमा खुलिसकेपछि पनि
हामीले सोसल डिस्टेन्स मेन्टेन गर्नै पर्छ। जबसम्म भ्याक्सिन आउँदैन त्यो बेलासम्म हामीले लकडाउनको पालना गर्नै पर्छ, अथवा लकडाउन खुले पनि सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्छ। रेस्पिरेटरी हाइजिन मेन्टेन गर्नु, हामी खोक्दाखेरि, आछु गर्दाखेरि अथवा बोल्दाखेरि हामीले कुइनोमा यसरी एल्बोमा गर्नु पर्यो हैन। हात चाहिँ बेला बेलामा साबुन पानीले मजाले धुनु पर्यो हैन। र यदि कुनै कोभिड-19 को लक्षणहरू देखे भने जस्तै सास प्रश्वास प्रणालीमा स्यासा हुने अथवा ज्वरो आउने अथवा सुक्खा खोकी जिउ थकाइ लाग्यो भने नजिकको स्वास्थ्यको परामर्श लिने, डाक्टर कहाँ जाने, भिडभाड नगर्नु होला, इमर्जेन्सी भएर मात्र जानु हैन। यही हो एउटा के भन्छ तरिका, सबैबाट बस्न सकिन्छ। सबैजना राम्ररी बस्नुस्, एकता गरेर बस्नुस्, सम्झिनुस् यो चाहिँ एउटा वर्ल्ड वार हो। हामीले वर्ल्ड वार जबसम्म सबैजना मिलेर सरकारको जनताले फलो नगरे पनि सरकारले सबैजना नमिलेर गरे भने यो हामी कहिले पनि जित्न सक्दैन। हामी गरिब देश छौँ, धेरै नै च्यालेन्जेसहरू छ, त्यही भएर राम्ररी बस्नु होला। हस् त डाक्टर सुधीर, समय उपलब्ध गराइनु भयो, समय र संवादको लागि धन्यवाद। धन्यवाद सुभाषजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धुलीखेल हस्पिटलका डाक्टर तथा अहिलेको यो कोरोना क्याम्पेनिङलाई लिड गर्दै आउनुभएको एकजना युवा डाक्टर सुधीर भगत। उहाँसँग हामी अहिलेको समसामयिक विषयमा कुराकानी गऱ्यौँ र जुन तरिकाले मैले फेरि पनि पुनः दोहोऱ्याउन चाहेँ, सिन्धुपाल्चोककी एकजना महिला जसको कोरोनाका कारण देहावसान भयो र उनका 10 दिने शिशु र श्रीमानलाई PCR टेस्ट गर्दा नेगेटिभ आएको छ। यद्यपि यो नेगेटिभ आउनु हाम्रो लागि अत्यन्तै खुसीको विषय हो। हामी यही विषयलाई पनि अलिकति आम जनसाधारणमा उठेका प्रश्नहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा पनि केही सानो छलफल गऱ्यौँ र हामी यो कोरोनालाई अझै अपकमिङ रूपमा कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा म अझै पनि केही विज्ञ चिकित्सकहरूलाई ल्याएर तपाईँहरू सामु जनचेतना फैलाउने कोसिस गर्दैछु। यतिन्जेल यो कार्यक्रम हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र अर्को हप्ता फेरि तपाईँहरू माझ आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।